सलाद चाहिँ मजाले खानु पर्यो, पिरो छ नि त। खोर्सानी सबै कतिवटा खोर्सानी भुटेको, थरी थरी खोर्सानी, दही र खोर्सानी चाहिँ साह्रै मिठो लाग्छ है म चाहिँ। हेलो नमस्ते, हजुर आरामै हुनुहुन्छ? हजुरलाई मेरो च्यानल जेनल श्रेष्ठमा स्वागत छ। हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है, अनि धेरै धेरै माया छ। आज चाहिँ मैले खोर्सानीहरू जुन पाएँ त्यही खोर्सानीलाई चाहिँ दहीमा भुट्न लगाएको छु, अनि लसुन फुराएर बनाएँ है, अनि करेलालाई नि भाजी गरिदिएँ, जिरा आलु सुकेको खोर्सानीमा बनाइदिएछु, अनि चिकन ड्रम स्टिकलाई नि पोल्नुको लागि हालिदिएँ, अनि मेरोमा धेरै इनफ टाइम थियो नि त पोलिउन्जेलसम्म मासुलाई, अनि त्यही भएर चाहिँ मैले मुलाको अचार बनाइदिनु लागेको छु। हजुरले मलाई धेरै रिक्वेस्ट गरिरहनु भएको थियो नि त, मासुको नि भन्नुहुँदै थियो अलिक दिनमा बनाइदिन्छु। नुन र हल्दी लगाइदिएपछि चाहिँ एकछिनमा नुन लगाइदिएपछि चाहिँ पानी आउँछ नि त, पानीलाई तारिदिनु होला हजुरले। अनि फुलकोपी नि मलाई चाहिँ मनपर्छ, हरियो मटर पनि मनपर्छ, हरियो मटर चिनो भएको कारणले मैले हालिनँ, थिन्नु त थियो भिजाउँदा टाइम लाग्छ नि त, त्यो भएर मैले हालिनँ। अनि मजाले घाममा सुकाइदिनुको लागि लगेँ मैले, अनि मजाले घाममा सुकाएर ल्याएँ है। अनि मैले सबै तोरी हुन्छ, तोरी जिरा धनियाँलाई चाहिँ मजाले भुट्दिएँ, तर मैले तोरीलाई चाहिँ मजाले उयो गरेको छुइनँ, अलिअलि रोस्ट मात्रै गरेको छु, किनकि अलिअलि काँचो काँचै तोरी चाहिँ मिठो हुन्छ है। हजुरले नि अलिक धेरै मनपर्छ भने चाहिँ अब क्या मजाले भुटेको मनपर्छ भने लाउँदा हुन्छ, मलाई चाहिँ दुइटै खालको खाने गर्छु, तर अलिक चाहिँ धेरै भुटेको भन्दाखेरि अलिअलि थोरै भुटेको जिरा चाहिँ मनपर्छ कि, त्यो भएर है। अनि हजुरले तोरीको तेलमा मेथी फुराइदिनु होला, अनि अलिकति हल्दी लगाएर मजाले मोलिदिनु होला। यहाँ युएसमा चाहिँ तोरीको तेल ब्यान्ड छ, खानु राम्रो होइन भन्छ, तर के गर्नु, त्यही चाहिँ मनपर्छ है, मलाई चाहिँ साह्रै मनपर्छ। अनि यसरी मजाले मोल्नु होला हजुरले, अनि सिसाको जार हुन्छ नि, सिसाकोमा चाहिँ राम्रो हुन्छ है, हजुरले मजाले लगाउनु होला, अनि खाँदी खाँदी लाउनुहोस् है, जति टाइट लाउनुहुन्छ नि त्यति अमिलो हुन्छ। हजुरले हरियो खोर्सानी नि लाउनु सक्नुहुन्छ है, एड गर्नु सक्नुहुन्छ, तर मेरोमा चाहिँ इनफ पिरो छ, त्यही भएर चाहिँ लगाइनँ। 15 दिनमा चाहिँ रेडी हुन्छ, हजुरले खानु सक्नुहुन्छ। अनि मैले यहाँनिर चाहिँ अघिको ड्रम स्टिक थियो नि त्यसलाई चाहिँ ग्रेभी बनाइदिएको छु मजाले है, अनि अघिको सब्जीहरू हुन्छ नि तरकारीहरू सबै हाल्दै अब रेडी भयो, खाना खान्छौँ है अब हामी। नमस्ते सबैजनालाई, फेरि आज हामी बेलुकीको खाना खानु लागेको छौँ है। अहिले चाहिँ हामी चाहिँ गार्डन गएर आएको, खासै भने त हातचिन कस्तो भइरहेछ, खानु चाहिँ नसक्ला जस्तो भइरहेछ, दुखिरहेछ, तर पनि अब चम्चीले खाएपछि फेरि ब्याट कमेन आउँछ भनेर डरले आफूले खानु लाटिरहेछु है। अब लेट स्टार्ट अब खान्छौँ। अनि खानुभन्दा अगाडि चाहिँ भन्न चाहन्छु, अनि हामीसँग चाहिँ के छ भने चिकन छ, चिकन लेग पिस, अनि दाल छ, अनि मैले स्यालेड बनाएको छु है, अनि अचार छ खल्पी, अनि यहाँनिर भनेको चाहिँ यो चाहिँ खोर्सानी र दही भुटेको छ, करेला अनि आलु, जिरा आलु, अनि यो ड्रम स्टिक है। अब थम्नेल पहिलो थम्नेल लेट स्टार्ट। कस्तो गलेर भोक लागेको छ भने नि आज त सलाद चाहिँ मजाले खानु पर्यो, पिरो छ नि त। चिकन लेग पिस खोलिदिनु न, बाटो लाग्यो छोड्नु, म आफै उयोले खोल्छु। बादमा उठ्यो कसैमा
पकाएर बाबिक्यू गरेको जस्तो गरेर मुनि लगाएर अनि फेरि बनाएको मजाले पर्खेको रहेछ मसाला है मुलाको खल्पी मिठो भाषा सबैजनाले धेरै जस्तो अचार चाहिँ मुलाको भन्नुभएको थियो अनि मैले मुलाको अचार पनि बनाइदिएको छु अनि मासुको अचार चाहिँ अलिक दिनमा है सानोमा खाइँदैन है थ्याङ्क यू कति हेल्प गरिदिनु भयो आज बारीमा खालि दिन बस्नुजेल मात्रै त हो नि कहाँ जान्छ अब उसलाई गर्नुपर्छ कसले गरिदिने र मैले चाहिँ उसको छाला निकालिहरू बनाएको
अब खाएर फेरि यसमालाई पिकअप गर्न जानुपर्छ है तपाईँको त जबमा छुट्टी हुने बेला भयो कति बजी छुट्टी हुन्छ यसमालको बाह्र एघार पन्ध्र कि कति साढे एघारमा रातिको साढे एघारमा छुट्टी हुन्छ यसमालको अनि दिनु जानुपर्ने हुन्छ भाइलाई अस्ति दिन यसमाले नि नयाँ ट्रक हेरिरहेछ अनि मैले चाहिँ नकिन भनेको नि अब ट्रक किनेर नि के गर्नु मेरो घरमा नि अब गाडी त्यति थुप्रिराखेको हुन्छ त्यति म नि कता कता जाइराख्ने होइन कता कता डुल्नु जाने होइन घरमै त हो अब नानीलाई कोही बेला स्कुलमा पिकअप गर्नु पऱ्यो भने बजारहरू जानुको लागि त्यस्तै त हो होइन त्यति चाहिँदैन भनेको किन्ने भन्छ भाइ किन्ने भन्दै थिएँ होइन सकेँ त मैले त अलिअलि ल्याउनु नि थप्नु खाना ल्याउनु नि दुईजनालाई म त फुल भएको खान्छु लगाइदिन्छु अब तपाईँले खानु नि त नि भयो फुल भयो ए होस् न भयो टुरु टुरु छ पुग्यो मलाई कुखुराको मासु चाहिँ मेरो चाहिँ फेभरेटमा चाहिँ पर्दैन है सुँगुरको मासु हो सुँगुरको मासु होइन सुँगुरको मासु भयो अघि सुताइदिन्थेँ यो त मजाले यस्तो छ नि फेरि यो त लास्ट कडा पिरो छ नि अति अति पिरो भयो
कोइले डले फल्छ र कडक कडक खानु है अति पिरो खाना नि खाइसक्यौँ हामी पिरोले बाडु लाउँदा ए पानी म तपाईँले त डल्ले त खतरा खानुभयो त ठट्टा खानु भएन तिन चारवटा खानुभयो त अनि खतरा पिरो म चाहिँ अलिक पिरो काटिसकेपछि अलिकति खान थपेर मात्रै हो मेरो म त्यति धेर आएको छैन खाना खाएर पनि सिद्धियो कतिजनाले हेर्दै हुनुहुन्छ होला हाम्रो भिडियो लाइक सब्सक्राइब गरिदिनुहोस् हजुरले अनि कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ अनि लेखिदिनु होला है अनि हजुरलाई योपालिको मुखबाङ भिडियो कस्तो लाग्यो भने भनिदिनु होला अनि नोटिफिकेसन बेलमा पनि थिचिदिनु होला सबै गरिदिनु होला अनि हजुरहरूलाई धेरै धेरै माया मेरोबाट अनि मेरो हस्बेन्डकोबाट अनि हाम्रो परिवारबाट जसना जस्टिनालाई लिएर आउनु भन्नुभएको थियो जसना जस्टिना अघि नै जाइसकिसक्यो उनीहरू स्वर्गमा पुगिरहेको छ अहिले निन्द्रामा है धेरै माया अनि हजुरलाई हेट गर्नेलाई धेरै माया आई लभ यु अनि माया गर्नेलाई त झन् हृदयदेखि माया है हजुरलाई बाई नेक्स्ट ब्लग वी लभ यु